दर्शकबिन 5 बजेपछि इलाममा मतदान सकियो। मतदान सुरु हुँदै मतदान गणना हुँदै कसले अग्रता कति लिएको छ त, कसको भोट अगाडि रहेको छ त, सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन शनिबारका लागि निर्धारित इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य उपनिर्वाचन शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। मतदानको विवरण आयोगको सूचना प्रणालीमा पुष्टि हुने क्रम जारी रहेको पनि बताएको छ। हालसम्मको विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 करिब 58% र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 करिब 50% मतदान भएको छ। यस उपनिर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 1,15,899 मतदाता र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 61,748 मतदाता रहेका थिए। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 59.78% तथा बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 52.98% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानीको कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मतपेटिका मतगणना स्थल इलाम नगरपालिका वडा नम्बर 7 स्थित गौतम बुद्ध सभागृहमा साँझ 11 बजेभित्र र बझाङ प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मतपेटिका मतगणना स्थल बझाङ जिल्ला अदालत सैनपुरमा हवाई मार्गबाट समेत ढुवानी गर्नुपर्ने भएकाले आइतबार बिहान 10 बजेभित्र ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। बझाङ जिल्ला साइपाल गाउँपालिकाको 3 स्थानका मतपेटिका नेपाली सेनाको हेलिकप्टरबाट जिल्ला सदरमुकामसम्म ल्याउने व्यवस्था गरिएको छ। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भिक हुने पनि बताएको छ। निर्वाचनको स्वतन्त्र र निष्पक्षमा कोही कतैबाट विवाद हुन नदिन र त्यस्तो अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनुवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य गर्न आयोगले सम्बन्धित मुख्य निर्वाचन अधिकारी आयोगले निर्देशन दिएको हो। आयोगले मतगणनाको कार्यमा समेत सबै सरकारवालाको सकारात्मक सहयोग र इमान्दार प्राप्त हुने उनले विश्वास व्यक्त गरेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले मतगणना थालेको 12 घण्टाभित्र अन्तिम नतिजा दिन निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएसँगै मतपेटिका सङ्कल्पको काम भइरहेको छ। आज मध्यरातिसम्म मतपेटिका सङ्कल्प गरिने र सर्वदलीय बैठक बसेर गणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। शनिबार इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 प्रदेशसभा कमा उपनिर्वाचन सम्पन्न भएको हो। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। इलामको गणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध समेल केन्द्र सिटी हलमा हुनेछ। 115,899 मतदाता रहेका इलाम 2 66,000 मतदान गरेका हुन्। बझाङ 1 पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको छ। मतदान केन्द्रबाट मतपेटिका ढुवानी गर्ने काम भइरहेको छ। बझाङमा 53% आरआरीमा मतदान भएको प्रारम्भिक विवरण आएको निर्वाचन आयोगले जनाएको छ। बझाङमा 12 उम्मेदवारी प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन 5 बजेपछि इलाममा मतदान सकियो। मतदान सुरु हुँदै मतदान गणना हुँदै कसले अग्रता कति लिएको छ त, कसको भोट अगाडि रहेको छ त, सम्पूर्ण अपडेट आजकै भिडियोमा। दर्शकबिन अब पुरा समाचार हेर्नुहोस्। दर्शकबिन शनिबारका लागि निर्धारित इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य उपनिर्वाचन शान्तिपूर्ण
शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। मतदानको विवरण आयोगको सूचना प्रणालीमा पुष्टि हुने क्रम जारी रहेको पनि बताएको छ। हालसम्मको विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 करिब 58% र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 करिब 50% मतदान भएको छ। यस उपनिर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 115,899 मतदाता र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 61,748 मतदाता रहेका थिए। मङ्सिर 4 सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 59.78% तथा बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 52.98% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटीका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानीको कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार इलाम प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मतपेटीका मतगणना स्थल इलाम नगरपालिका वडा नम्बर 7 स्थित गौतम बुद्ध सभागृहमा साँझ 11 र बझाङ प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मतपेटीका मतगणना स्थल बझाङ जिल्ला अदालत सैनपुरमा हवाई मार्गबाट समेत ढुवानी गर्नुपर्ने भएकाले आइतबार बिहान 10 ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। बझाङ जिल्ला साइपाल गाउँपालिकाको 3 स्थानका मतपेटीका नेपाली सेनाको हेलिकप्टरबाट जिल्ला सदरमुकामसम्म ल्याउने व्यवस्था गरिएको छ। मतपेटीका मतगणना स्थलमा ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भिक हुने पनि बताएको छ। निर्वाचनको स्वतन्त्र र निष्पक्षमा कोही कतैबाट विवाद हुन नदिन र त्यस्तो अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य गर्न आयोगले सम्बन्धित मुख्य निर्वाचन अधिकृत आयोगले निर्देशन दिएको हो। आयोगले मतगणनाको कार्यमा समेत सबै सरकारवालाको सकारात्मक सहयोग र इमान्दार प्राप्त हुने उनले विश्वास व्यक्त गरेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले मतगणना थालेको 12 घण्टाभित्र अन्तिम नतिजा दिन निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएसँगै मतपेटीका सङ्कल्पको काम भइरहेको छ। आज मध्यरातिसम्म मतपेटीका सङ्कल्प गरिने र सर्वदलीय बैठक बसेर गणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ। शनिबार इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 प्रदेशसभा कमा उपनिर्वाचन सम्पन्न भएको हो। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। इलामको गणना इलाम नगरपालिका 7 स्थित गौतम बुद्ध समेल केन्द्र सिटी हलमा हुनेछ। 115,899 मतदाता रहेका इलाम 2 66,000 मतदान गरेका हुन्। बझाङ 1 पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको छ। मतदान केन्द्रबाट मतपेटीका ढुवानी गर्ने काम भइरहेको छ। बझाङमा 53% आरारीमा मतदान भएको प्रारम्भिक विवरण आएको निर्वाचन आयोगले जनाएको छ। बझाङमा 12 उम्मेदवारी प्रतिस्पर्धामा रहेका छन्। दर्शकबिन यसै गरी आउनु सभा अर्को खबरतर्फ लाग्यो। स्थानका मतपेटीका नेपाली सेनाको हेलिकप्टरबाट जिल्ला सदरमुकामसम्म ल्याउने व्यवस्था गरिएको छ। मतपेटीका मतगणना स्थलमा ल्याइसकेपछि लगत्तै प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भिक हुने पनि बताएको छ। निर्वाचनको स्वतन्त्र र निष्पक्षमा कोही कतैबाट विवाद हुन नदिन र त्यस्तो अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य गर्न आयोगले सम्बन्धित मुख्य निर्वाचन अधिकृत आयोगले निर्देशन दिएको हो। आयोगले मतगणनाको कार्यमा समेत सबै सरकारवालाको सकारात्मक सहयोग र इमान्दार प्राप्त हुने उनले विश्वास व्यक्त गरेका हुन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन निर्वाचन आयोगले मतगणना थालेको 12 घण्टाभित्र अन्तिम नतिजा दिन निर्देशन दिएको छ। निर्वाचन सम्पन्न भएसँगै मतपेटीका सङ्कल्पको काम भइरहेको छ। आज मध्यरातिसम्म मतपेटीका सङ्कल्प गरिने र सर्वदलीय बैठक बसेर गणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ।
शनिबार इलाम क्षेत्र नम्बर 2 र बजाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा कमा उपनिर्वाचन सम्पन्न भएको हो। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। इलामको गडना इलाम नगरपालिका साथ स्थित गौतम बुद्ध समेल केन्द्र सिटी हलमा हुनेछ। 115,889 मतदाता रहेका इलाम दुईमा 66,000 जनाले मतदान गरेका हुन्। बजाङ एक कमा पनि शान्तिपूर्ण रूपमा मतदान सकिएको छ। मतदान केन्द्रबाट मतपेटिका ढुवानी गर्ने काम भइरहेको छ। बजाङमा 53% आरआरीमा मतदान भएको प्रारम्भिक विवरण आएको निर्वाचन आयोगले जनाएको छ। बजाङमा 12 उम्मेद्वार